साथीभाइहरू अहिले चाहिँ म चाहिँ यहाँ बाटोमा हिँड्दै आउने क्रममा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ एउटा बब्बाल पिक्चर देखेँ होइन, पेन्ट देखेँ होइन। त्यो चाहिँ कहिले पनि हामीले बिर्सन नसक्ने खालको होइन। त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जुन भदौ 23 गते र 23 गते घटेको घटनाको एउटा कहिले पनि हामीले बिर्सन नसक्ने तस्बिर हो होइन। त्यहाँ चाहिँ हामी जति पनि 75-76 कतिजनाले ज्यान गुमाउनु भएको थियो, उहाँहरूमध्येको एकजनाको जुत्ता चाहिँ यो हो होइन। अनि यो हामी कहिले कसैले पनि बिर्सन सक्दैन भने दामी बनाएको रहेछ होइन। यो पेन्टहरू होइन, नेभर फर्गेट नेपालको झन्डा, अनि यता जेन्जी दाजुभाइहरू बनाएर होइन दामी आर्ट गरेर चाहिँ। त्यही भएर मलाई भिडियो बनाउनु मन लाग्यो होइन। किनभने हामीलाई अब त्यो कालो दिन, यो पिक्चर हेर्ने बित्तिकै त्यो कालो दिन याद आउँछ होइन। अब आइन्दा पछि आउने समयहरूमा चाहिँ यस्तो घटनाहरू हाम्रो नेपालमा नघटोस् होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ है त। यो चाहिँ यो तस्बिर चाहिँ कहाँनिर छ बनाएको छ। अनि म चाहिँ अहिले यहाँ आएको छु अनि दामी लाग्यो अनि बनाइदिएको क्या एउटा भिडियो। अनि तपाईँहरूलाई थाहा छ भने चाहिँ तल कमेन्ट गर्नु सक्नुहुन्छ है त। पिक्चर चाहिँ दामी बनाएको रहेछ होइन। यो नेपालको झन्डा अनि यहाँनिर आएर चाहिँ अब टक्कै यो जुत्ता भएको यो दिन, यो जुत्ता देख्न बित्तिकै हामीलाई याद आउँछ यो के भएको कसो भएको होइन। यहाँनिर आर्टिस्टको नाम पनि मेन्सन गरेको रहेछ होइन। उहाँलाई चाहिँ सल्युट हान्नुपर्छ होइन। एकदम बब्बाल पिक्चर बनाइदिएको रहेछ। अनि अब के भन्नु होइन, तपाईँहरूले यो कुन ठाउँमा बनाएको छ, देख्नु भएको छ कि छैन, देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। दामी बनाइदिएको रहेछ यो चाहिँ। बाटोमा यसो हेर्दै घुम्दै आउने क्रममा चाहिँ यो देखेँ होइन। टक्क अनि एउटा भिडियो बनाइदिनु भनेर भिडियो क्लिप हानिहालेँ। यो चाहिँ अब पछिसम्मलाई नि एउटा मेमोरी हुन्छ होइन। हाम्रो जुन भदौ 2082 साल भदौ 23 र 24 गते घटेको घटना हो होइन। धेरै नेपाली दाजुभाइहरूले चाहिँ ज्यान गुमाउनु पनि भयो अनि उहाँहरूले पनि अब स्वर्गमा बास होस् होइन। यति भन्दै दामी बनाएको रहेछ क्या पिक्चर चाहिँ। त्यही भएर बबाल लाग्यो अनि एउटा भिडियो बनाइदिइहाल्यो क्या। तपाईँहरूले यो देख्नु भएको छ कि छैन होइन, देख्नु भएको छ भने यो कुन ठाउँमा छ कमेन्ट गर्नु सक्नुहुन्छ है त। ल नेक्स्ट भिडियो आउनुसम्मको लागि चाहिँ बाई बाई।